प्रधानमंत्री कमल केपी शर्मा ओली को पत्नी सभा विघटन करने निर्णय वहाँ को मंत्रिपरिषदले गरेको निर्णय असंवैधानिक हो। संविधान में त्यस्तो कुनै पनि प्रावधान छैन। प्रदेशसभा विघटन गर्न सक्ने अधिकार अहिलेको अवस्थामा रहनु भएको प्रधानमन्त्रीको हातमा छैन। त्यसको निम्ति निश्चित प्रावधानहरू छन्। त्यस्तो अवस्थामा मात्रै प्रदेशसभा विघटन हुन सक्छ। अहिले उहाँ अल्पतमा परिसकेको यो अवस्थामा अनि हिजो संविधानको जुन निर्माण गर्दाखेरिको जुन स्पिरिट हो, जुन तर्क हो, जुन व्याख्या हो, हामीले ल्याएको जुन अहिलेको जुन व्यवस्था छ, त्यो व्यवस्था को आफ्नै पन हो, ती सबैका विरुद्धमा भएको हुनाले यो निर्णय असंवैधानिक छ, यो अलोकतान्त्रिक पनि छ, यो निरंकुश तरिकाको अवलम्बन गरिएको पनि छ। त्यसो हुनाले यसको हामी घोर विरोध गर्दछौँ, घोषणा गर्दछौँ र संसद हामी विघटित भएको ठान्दैनौँ। हामी ठान्दैनौँ किनभने संसद विघटन गर्ने अधिकारै उहाँलाई छैन। र यस्तो चिजलाई हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले जुन हिसाबले उहाँले स्वीकार गर्नुभयो, त्यसलाई स्वीकार गर्नुभयो, त्यो पनि अत्यन्तै खेदजनक छ। संसद विघटन भएको छैन भन्ने हो तपाईँ? अब छैन, हामी त मान्दै मान्दैनौँ। त्यसो भए संसदको विघटन गर्ने उहाँलाई अधिकारै नभएपछि कसरी विघटन भयो? राष्ट्रपतिले उहाँलाई बाटोमा हिँड्दा हिँड्दै उहाँले चाहिँ अर्को कुनै निर्णय गरिदिनु भयो भने मान्दिने? त्यसो हुनाले संसदीय दलको बैठक बसिरहेको छ, संसदीय दलमा सांसदहरूको उपस्थिति छ, सांसदहरूले चाहिँ त्यसको विरोध गरिरहेका छन्, त्यसलाई हामी मान्ने पक्षमा छैन। नमान्ने भनेर अब त्यसको निम्ति हामी सबै के उपाय हुन्छ सबै उपाय अवलम्बन गर्छौँ। राजनीतिक उपाय अप्नाउनु पर्ने हो कि हामीले चाहिँ त्यो संवैधानिक उपाय अप्नाउनु पर्ने हो कि कुन कुन उपाय अप्नाउनु पर्ने हो, त्यो सबै उपायहरू किन भन्दाखेरि संसदभित्रका अधिकांश नेपाली कङ्ग्रेस विरुद्धमा छ, प्रतिपक्षी पार्टी जनता समाजवादी पार्टी प्रतिपक्षमा छ, विपक्षमा छ, अरू पार्टीहरू पनि विपक्षमा छन्। त्यसै गरी नेकपाभित्रको तपाईँलाई थाहा छ 90 जनाको त हस्ताक्षर नै प्रतिसभाको भइसकेको छ, तर 90 मात्रै होइन, 2 जना अरू पूर्व मन्त्रीहरू घनश्याम भूषाल, योगेश भट्टराई, त्यसै गरी हाम्रो रघुवीर महासेठ लगायतका अरू साथीहरूले पनि हस्ताक्षर गर्नुभएको छ, सहमति जनाउनु भएको छ। त्यस्तो अवस्थामा प्रतिनिधिसभाकै सङ्ख्या 95-100 जना यो विपक्षमा हुने र राष्ट्रसभाको तपाईँलाई अहिलेसम्म हामी हस्ताक्षरै गरेको चाहिँ 24 जनाको भइसकेको छ, भनेपछि त्यो 90 र 24 यसै पनि 114 भयो, अझै 3 जनाको सङ्ख्या थप्नु 117 भयो, अरू थप गर्न सकेन भने 120-125 जनाको सङ्ख्या भइसकेपछि दलमा पनि उहाँ बहुमतमा हुनुहुन्न, दलमा पनि उहाँलाई चाहिँ अविश्वास गर्ने स्थिति बनिसकेको छ, दलको नेतामा रहन उहाँ योग्य हुनुहुन्न भन्ने कुरा पनि भइसकेको स्थितिभित्र उहाँको यो निर्णयलाई मान्ने कुरा आउँदैन। के गर्नुपर्ला भने हामी छलफल चलाइरहेका छौँ। पार्टीको स्थायी कमिटीको बैठक पनि चालु छ, केन्द्रीय कमिटीको बैठक पनि बोलाइएको छ, अरू दलहरूसँग पनि परामर्श गरिरहेका छौँ। ती सबै आधारमा चाहिँ हामी अगाडि चाल्ने कदमको बारेमा सबैको सबैभन्दा राम्रो रातोपाटी.com